यस भिडियोमा म तपाईहरुलाई devc++ भनेको के हो, यसलाई कसरी डाउनलोड गर्ने र कम्प्युटरमा कसरी इन्स्टल गर्ने भन्ने कुराहरू सुरुदेखि अन्तिमसम्म स्टेप बाइ स्टेप सिकाउने छु। devc++ भनेको एक फुल फिचर्ड आईडी डिस्ट्रिब्युटेड पब्लिक लाइसेन्स प्राप्त कम्पाइलर सफ्टवेयर हो। यसमा हामीले C ल्याङ्ग्वेज र C++ ल्याङ्ग्वेजमा कोडिङ प्रोग्रामिङ गर्न सक्छौं। हुन त C तथा C++ प्रोग्रामिङ कोडहरू कम्पाइल गर्ने सफ्टवेयर थुप्रै भेटाइन्छ, तर सबैभन्दा सरल, राम्रो र पपुलर भनेकै devc++। फर्स्ट अफ अल तपाईहरुले आफ्नो कम्प्युटरमा कुनै एउटा ब्राउजर खोल्नुहोस्। मैले यहाँ फायरफक्स ओपन गरे र ब्राउजर ओपन भइसकेपछि सर्च बारमा गएर devc++ फ्री डाउनलोड भनेर लेखेर इन्टर गर्नुहोस्। र स्क्रिनमा देखाएको रिजल्ट्सहरुमा तपाईहरुले sourceforge.net लेखेको लिंक खोज्नुस् र त्यस लिंकमा क्लिक गर्नुस्। र तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा डाउनलोड भनेर अप्सन देखाएको छ। अब devc++ लाई डाउनलोड गर्नको लागि यस डाउनलोडमा क्लिक गर्नुस्। तपाईहरु यस स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो डाउनलोडको लागि काउन्टडाउन स्टार्ट भइसकेको छ र जसरी यो काउन्टडाउन हाम्रो फिनिश हुन्छ, सकिन्छ अनि हाम्रो यो devc भन्ने प्रोग्राम अटोमेटिकली डाउनलोड हुन्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ काउन्टडाउन सकिसकेपछि हाम्रो devc भनेर सेभ फाइल भनेर देखाइरहेछ। सेभ फाइलमा क्लिक गर्नुहोस् र हाम्रो यसरी डाउनलोड सुरु हुन्छ। हाम्रो devc भन्ने प्रोग्राम डाउनलोड भइसकेको छ। अब यो डाउनलोड भएको फोल्डरलाई ओपन गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ हाम्रो devc प्रोग्राम डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गर्नको लागि यस सफ्टवेयरमा डबल क्लिक गर्नुहोस्। इन्स्टलेसन प्याकेज अनप्याक भइसकेपछि एउटा यस्तो विन्डोज खुल्छ। यसमा चाहिँ तपाईहरुले आफूले चाहिएको ल्याङ्ग्वेज चुज गरेर ओके गर्नुस्। मैले इंग्लिशमा राखेर ओके गरे र यो चाहिँ एउटा लाइसेन्स एग्रीमेन्ट हो। यसलाई पनि आई एग्री भनेर गर्नुस् र यसलाई नेक्स्ट गरेर इन्स्टल गरिदिनुस्। अब यो devc प्रोग्राम कम्प्युटरमा तपाईको कम्प्युटरमा अटोमेटिकली इन्स्टल हुन्छ। हाम्रो कम्प्युटरमा devc++ प्रोग्राम इन्स्टल भइसकेको छ। अब त्यसलाई लन्च गर्नुस्। अब ओपन गरिसकेपछि अब यस्तो देखाउँछ नेक्स्ट ओके गरेर तपाईहरुले देख्न सक्नुहुन्छ यो devc++ प्रोग्राम इन्स्टल भइसकेको छ। धन्यवाद।